भारतीय तामाङपन्थी गोर्खालीग महासचिव एसपी शर्माले फेरि त्रिपक्षीय वार्ताको चिठी खोजे। आज 30 सेप्टेम्बरको दिन उनले त्रिपक्षीय वार्ताको चिठी खोइ भन्ने प्रश्न गर्दै दार्जिलिङका विधायक निरज जिम्बाको वचनको सम्मान गर्दै आजसम्म आफूहरूले पर्खेर बसेको पनि बताए। तर आजसम्म पनि त्रिपक्षीय वार्ताको लागि चिठी नआएपछि गोर्खालीग कार्यकर्ताहरूले दार्जिलिङका सांसद राजु विष्टको पुतलामा फेरि चप्पलको माला लगाएर एक र्याली निकालिएका थिए। उनले विधायक जिम्बाले दिएको समयको भ्यालिडिटी आज समाप्त भएको बताउँदै अब उनीहरूले जे गर्छु भनेका थिए त्यो गर्ने जिम्मेवारी उनीहरूकै हो भनेका छन्। निर्धारित नै थियो। हामीले जस्तै प्रत्येक आइतबार निकाल्दै थियौँ सेप्टेम्बरको, तर योपालि 30 तारिक निकाल्यौँ। आज बिहिबारको दिन हो। त्यसको विशेष कारण के हो भने 12 सेप्टेम्बरको दिन यहाँ हामी जति बेला आएका थियौँ, विधायक महोदय हुनुहुन्थ्यो अनि जिएनएलएफका कतिपय प्रतिनिधिवर्ग हुनुहुन्थ्यो। गठबन्धनको एक साथीको हैसियतले उहाँहरू यहाँ उपस्थित हुनुभएको थियो अनि सांसद महोदयलाई प्रश्न गर्दा उहाँहरूले उत्तर दिएर भन्नुहुँदै थियो कि सेप्टेम्बर 30 तारिकसम्म उहाँहरूको भ्यालिडिटी छ भनेपछि उहाँहरूको त्यो बयानलाई सम्मान गर्दै हामीले सेप्टेम्बर 30 तारिकसम्म पर्खिने निधो गरेका थियौँ। अनि विगत आइतबारको दिन ननिकालेर हामीले आजको दिन उहाँको सांसद महोदयको पुतला निकालेका थियौँ। तर दुर्भाग्यवश 30 तारिकसम्म उहाँहरूले दिएको भ्यालिडिटी अनुसार पनि आजसम्म कुनै वार्ताको चिठी आएको छैन। अहिले हुन त तपाईँको समय छ, आजको दिनमा पनि बेलुका अब कति घन्टासम्म छ। यदि उहाँहरूले चिठी ल्याउन सक्नुभयो भने उहाँको वार्ताको जुन स्टेटमेन्ट दिनुभएको थियो त्यसको भ्यालिडिटी रहन्छ। तर त्यो पनि नसकेको खण्डमा अब उहाँहरूले के गर्नुपर्ने हो, उहाँहरूले जे काम गर्छु भन्नुभएको थियो त्यो उहाँहरूले आफैले गर्नुहुन्छ या के गर्ने हो त्यो उहाँहरूमाथि छोड्न चाहन्छौँ। तर हाम्रो जुन कुरा थियो, हामीले कहिले पनि पिपिएस भनेर आन्दोलन कसैले पनि गरेको थिएन। गोर्खा जातिले जनताको माग थियो छुट्टै राज्य गोर्खाल्यान्ड र जनताले चाहेको भनेको संसद भवनमा पारित भएर आउनुपर्ने अलग राज्य मागेको हो होइन। अनि त्यसले गर्दाखेरि जुन पिपिएस र त्रिपक्षीय वार्ता भन्ने जस्तो कुराहरू हुँदै थियो त्यसमा हामी सहमत छैनौँ। तर उहाँहरूले भनेको कुराको सम्मान राखिदिन मात्र सेप्टेम्बरसम्म हामीले उहाँहरूकै मुद्दामा उहाँहरूकै डेटमा हामीले दबाउ दियौँ। अब यहाँदेखि अगाडिको कार्यक्रम हाम्रो चेन्ज हुन्छ, त्यो पहिले भनेकै थियौँ, हामी त्यही नै गर्नेछौँ। पुतलाको कार्यक्रम आज अन्तिम थियो। यो तपाईँहरूलाई यो जुन चाहिँ तपाईँहरूले यो कार्यक्रम गरिराख्नु भएको छ है, अलिकति पत्यार नदिएको जस्तो देखियो नि। होइन कस्तो प्रकारले हेर्नुहुन्छ? होइन, इम्पोर्टेन्स नदिएको होइन। उत्तर भयो भने पो इम्पोर्टेन्स दिन्छ त। उत्तर भएको भए त यत्रो बेइज्जत हुनुपर्ने थिएन नि। एउटा सांसद महोदय जसले 7 लाखभन्दा धेर भोट पाए त्यो सांसद महोदयको जुत्ताको माला लगाएर हामी घुमिरहेका छौँ। अब इम्पोर्टेन्स नदिएको भन्नुहुन्छ भने 12 सेप्टेम्बरको दिन विधायक महोदयले म आफै माला चेन्ज गरिदिन्छु सम्म भन्नुभयो यहाँ बसेर। विधायक महोदयले आफै होइन चिठी आएन भने मलाई के अरे आगो लगाउँदा नि हुन्छ सम्म भन्नुभयो। त्यत्रो चिजले के बुझाउँछ? इम्पोर्टेन्स नदिएको भन्ने बुझाउँछ? त्यसले बुझाउँछ उहाँहरूलाई इम्पोर्टेन्स दिनुभएको छ, उहाँहरूसँग उत्तर छैन। ढाँटको जुन राजनीति थियो त्यो ढाँटको राजनीति अन्ततिर जाँदैछ, कर्नरमा पर्नु भएको छ, त्यही बुझिन्छ। उत्तर नभएपछि के बोल्ने त उहाँहरूले? आगामी तपाईँहरूको रणनीति कस्तो प्रकारको हुन्छ? आगामी रणनीति अघि भनिहालेँ। अब हामी पिपिएस र त्रिपक्षीय वार्तामा जाँदैनौँ। अब हामी डिमान्ड गर्छौँ यो के अरे संसदीय सत्रहरूमा चाहिँ बिल आउनुपर्छ छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति। अनि गोर्खाल्यान्ड किन र कसरी भन्ने जुन यदि उहाँहरूलाई तर्क र लजिक थाहा छैन भने त्यसमा हामी बरु मद्दत पनि गर्न तयार छौँ। अनि हामी जनता समक्ष पनि जानेछौँ सत्याग्रह लिएर, गोर्खाल्यान्ड सत्याग्रह। झुटको राजनीति धेरै भयो अनि सत्य कुरा के हो, आन्दोलनको सत्यता के हो, आन्दोलन पछिको सत्यता के छ, अनि जनताले कुन कुराहरू बुझ्नु पर्दैछ, नेताले कसरी ढाँट्दैछन्, समस्त विषयहरूलाई लिएर विश्लेषणात्मक एउटा चर्चा गर्नको निम्ति अब हामी गाउँ बस्ती घुम्नेछौँ। साथसाथमा हामी जनगुनासो पनि लिनेछौँ। राज्य र केन्द्रले जुन विषयलाई लिएर अहिलेसम्म राजनीति गरिरहेको छ, उदाहरणको लागि लिन्छु, कतिपय राजनैतिक दलहरू राज्यसँग सरोकार राखेर मिलेर हामी राम्रो रिलेसन, पोलिटिकल लभ होइन त्यस्तो खालको हामी गरेर जनताको लागि सहुलियत ल्याउँछु भन्दै थिए। अनि आजको अवस्था हेर्नुहोस् त, म्युनिसिपालिटीको कर्मचारीको स्थायीकरणको निम्ति पनि उहाँहरू आफै धाउँदैछन् कलकत्ता। अनि यो सम्बन्ध कसको लागि रहेको? जनताको लागि सम्बन्ध राखेको थियो उहाँहरूले, होइन। यहाँ जनतालाई ढाँट्ने काम मात्र भइरहेको छ। चाहे त्यो बोनसको समस्या होस्, चाहे त्यो पर्जापट्टाको समस्या होस्, जनताको समस्या लथालिङ्गै छ प्रत्येक वर्ष। अनि सम्बन्ध राख्ने नेताहरूले केवल आफ्नो आर्थिक स्थिति मात्र दरिलो बनाए, आफ्नो परिवारलाई विभिन्न नोकरीहरूमा मात्रै लगाए, त्यहाँभन्दा बेसी केही काम भएन, जनताको लागि सहुलियत आएन। सिमिलरली केन्द्रको तर्फबाट हामीले हेऱ्यौँ भने केन्द्रसँग लियाजो गर्ने जति पनि पार्टीहरू छन् ती पार्टीहरूले वास्तविक रूपमा केन्द्रलाई दबाउ दिने काम गर्दैछन् कि मुद्दामा दबाउ दिनेहरूलाई नै झुटो आरोप लगाउने काम गर्दैछन्, त्यो जनताले देख्नुपर्छ। अनि यो जुन चाहिँ राजनीति हुँदैछ नि, राज्य र केन्द्रको एजेन्ट भएर काम गर्ने राजनैतिक दलहरू, उहाँहरूको चरित्र जनता अगाडि आउनुपर्छ। अनि आह्वान गर्न चाहन्छु आजको दिनमा, यदि
अब यहाँदेखि अगाडिको जुन राजनीतिक एउटा यात्रा छ यहाँले अब एउटा सम्मानपूर्वक त्यो राजनीतिक यात्रा गर्न चाहनुहुन्छ भने कतै न कतै अब यो एजेन्टको जुन राजनीति छ त्यसलाई छोडेर एक ठाउँमा आउँ, स्वाभिमानी राजनीति अब हामीले गर्ने तपाईँहरूलाई पनि यहाँनिर के कहाँ भयो चिठी खोइ त्यो तपाईँले भनेको वार्ता खोइ भनेर यदि प्रश्न गरिन्छ भने त्यसले मुद्दा पिथोल्छ भने त्यो त मूर्खतापूर्ण क्वेसन होइन। चिठी आयो भने मानिलिउँ आजको दिनमा चिठी आयो भने मुद्दा अघि बढ्छ कि मुद्दा पछि सर्छ? मुद्दा त अघि नै बढ्ने हो नि चिठी आयो भने। अनि चिठी खोइ सोध्दैछु, अनि त्यो हुँदाखेरि मुद्दा पछि हुन्छ भनेको कस्तो मुद्दा हो यिनीहरूको? टेबल मुनि अर्कै मुद्दा छ कि बा? किन जनताले जुन मुद्दा भनेको थियो त्यो मुद्दामा त काम अघि बढेको हामीले देखेका छैनौँ। तिमी चिठी लिएर आऊ, चिठी ल्यायो भने मुद्दा अघि बढ्छ। चिठी किन आएन हामी त त्यो सोध्दैछौँ। त्यो गर्दा मुद्दा बिग्रिन्छ भन्ने जसले पनि बयान दिँदैछ, मलाई नाम थाहा छैन तपाईँले भन्नु हो, जसले पनि नाम यो किसिमको प्रश्नहरू राख्दैछ उहाँहरू राजनीतिक मूर्खताको चरम स्तरमा पुगिसक्नु भएको छ। अब झुटलाई लुकाउने अरू उहाँसँग कुनै उपाय छैन। अनि यस्तो खालको बगमफुस्रे कुराहरू, बगमफुस्रे तर्कहरू जसको कुनै आधारै छैन, जसको कुनै लजिकै छैन, त्यस्तो कुराहरू गर्नु हुँदैछ। हजुर भनेपछि काटेको कुरा हो, हामीले उहिलेदेखि भन्दैछौँ, आज प्रुफ भयो भन्छु। राख्नु हुँदैन भने तपाईँले दाबी राख्नुहुन्छ र राजनीतिक वर्गका एक वर्गले यो पनि भनिरहेको थियो जसले राजु विष्टको अगेन्स्टमा भोट खसाल्यो उसले यो सब कुराहरू भन्नु सुहाउँदैन भन्ने कुराहरू पनि अगाडि ल्याउँदैछ नि। यो पनि गणतन्त्र नै नबुझ्ने मूर्ख नेताको कुरा हो। किनभने गणतन्त्रमा एकजना व्यक्तिले भोट जबसम्म हुन्छ नि चुनाव, त्यो चुनाव हुँदाखेरिसम्म यो पार्टी र त्यो पार्टी हुन्छ। चुनाव जितिसकेपछि त्यो व्यक्ति जनप्रतिनिधि हुन्छ। जनप्रतिनिधिलाई त्यो ठाउँको चाहे उसले भोट दिएको होस्, चाहे उसले भोट नदिएको होस्, चाहे ऊ भोट दिने बेलामा बाहिर घुम्नु गएको थियो भने पनि उसले पनि प्रश्न गर्न पाउँछ। यो त बेसिक हो, डेमोक्रेसीको फर्स्ट च्याप्टरमा यो कुराहरू पढ्नुपर्छ। अनि त्यति पनि नजाने व्यक्तिहरू नेता भएको कारणले गर्दा जनताले दुःख पाएको आजको दिनमा। यो त्रिपक्ष कार्यकाल छ, त्यो एउटा लामो समय छ, अहिले पनि आधी कार्यकाल बाँकी छ। इमान्दारीपूर्वक काम गर्नुभयो भने हुन्छ नि। तर जनतालाई ढाँट्ने काम, प्रश्न सोध्नेलाई गाली गर्ने काम, यो बगमफुस्रे आरोपहरू लगाउने काम त्यही गरिबस्नु भने त कहाँ मुद्दा अघि बढ्छ त? हामीले त्यही भनेको अक्टोबरदेखि तपाईँहरू नियत चेन्ज गर्नुहोस्, अक्टोबरदेखि तपाईँ रणनीति चेन्ज गर्नुहोस्। जनतालाई ढाँट्ने होइन, जनताको पक्षमा कुरा मतलब राख्न सिक्नुहोस्। तपाईँहरूले दिल्लीलाई बुझाउनु पर्ने हो, यहाँ दिल्लीले एजेन्टहरू लगाएर दार्जिलिङलाई बुझाउने कोसिस गर्दैछ। त्यो राजनीति बन्द गर्नुपर्छ, हामी त्यो भन्दैछौँ। तर गठबन्धनका दलहरूले भनेर चाहिँ राजु विष्ट, सांसद राजु विष्टले हाम्रो मुद्दाको निम्ति धेरै काम गरिसकेको छ भन्दैछ। हामीले सोच्नुहोस् त राजु विष्टजीले आफ्नो कार्यकालको आधी समय बित्दा पनि एक्ज्याक्टली के काम गर्नुभयो भनेर पोस्टर टाल्यौँ, इमेल लेख्यौँ, उहाँलाई चर्चामा बोलायौँ, अनसन बस्यौँ, खोइ त उत्तर। अनि पुरा काम गर्नुभएको छ भने कुनै पनि एक व्यक्तिले, गठबन्धनका व्यक्तिले यहाँ अघि आएर बताइदिउन् पिपिएस विषय एक्ज्याक्टली के काम गर्नुभयो, जुन आश्वासन दिएर भोट जित्नुभएको थियो के काम गर्नुभयो भनेर। इभन तपाईँ पत्रकारहरू हुनुहुन्छ, तपाईँहरूले भनिदिँदा पनि भयो। आजको दिन विडम्बना हेर्नुहोस् न, चिठीको लागि हामी यत्रो सब गरिरहनु परेको छ, चिठी समेत ल्याउनु सकेको छैन। अनि कस्तो चाहिँ काम गर्दैछन् उहाँहरूले, त्यही त हाम्रो प्रश्न हो। कार्यक्रम विषय लिएर अलिकति भएन घोषणा कि म अलिकति भन्छु ल। कार्यक्रम विषय लिएर कार्यक्रम हाम्रो महासचिवज्यूले घोषणा गर्नुभयो होइन, गोर्खाल्यान्ड सत्याग्रह। अनि यो सत्याग्रहको जुन चाहिँ अवधारणा छ यसलाई म अलिकति अगाडि राख्न चाहन्छु। किनभने कुनै पनि कार्यक्रमको अवधारणा स्पष्ट भएन भने पत्रकारदेखिको लिएर समाजमा बस्ने सबै व्यक्तिहरू अलिकति अन्यलतामा पर्न जान्छ। यो चाहिँ के हो भने गोर्खाल्यान्ड सत्याग्रहको अवधारणा चाहिँ यो हाम्रो आउने जुन चाहिँ विन्टर सेसन छ त्यो विन्टर सेसनमा गोर्खाल्यान्डको बिल ल्याउनुपर्छ भन्ने एउटा आग्रह हो, सत्याग्रह हो होइन। हामी इन्सिस्ट गर्ने हो गभर्मेन्ट अफ इन्डियालाई, जुन गभर्मेन्ट अफ इन्डिया चाहिँ अहिले बिजेपीले बनाएको छ। अनि बिजेपीले भोट जित्दा हामीलाई त्यही चिजको आश्वासन दिएर चाहिँ उहाँहरूले भोट लानुभएको। त्यसै कारणले गर्दा यो बिल ल्याउने उहाँहरूको उत्तरदायित्व हो, जुन तरिकाले भाषण दिएर जानुभएको थियो उहाँहरूले। अनि त्यसकै निम्ति हामीले दबाब दिनुको निम्ति यो सत्याग्रह सुरु गर्दैछौँ। अनि यो सत्याग्रह हामीले पैदल यात्रा गरेर गर्ने हो। जति पनि जुन ठाउँ यो डिमार्केट भएको छ, गोर्खाल्यान्डको म्याप हामीले पहिले प्रपोज गरेको गोर्खाल्यान्ड म्याप छ, त्यो क्षेत्रहरूमा म्याक्सिमम् क्षेत्रहरूलाई हामी कभर गर्ने कोसिस गर्छौँ पैदल हिँडेर जनचेतनाको निम्ति। अनि किन यो बिल ल्याउनु पर्छ, कतिवटा ठाउँमा त यस्तो परिस्थिति छ, यति साह्रो अन्यलता राजनीतिक अन्यलता छ जहाँनिर बिल कसरी ल्याउने, कहाँ ल्याउने, के हुन्छ भन्ने कुरो थाहा छैन। त्यो विषयमा पनि अवगत गराउँदै अनि हामी त्यसको साथसाथै जुन चाहिँ जनगुनासोहरू छ नि त, राज्यसँग मिलेर काम गर्ने, केन्द्रसँग मिलेर काम गर्ने, यो दुवै प्रकारको नेता छ अहिले दार्जिलिङमा। गोर्खा लिग बाहेक अरू पार्टीहरूले के गर्दैछ, कसैले यता राज्यको खुट्टा पुस्ने हो, कसैले केन्द्रको खुट्टामा शरण पर्ने हो। यो दुई प्रकारको नेताहरूले जसले कसैले भन्छ राज्यसँग राम्रो सम्बन्ध, केन्द्रसँग राम्रो सम्बन्ध,